नमस्ते साथीहरू, यदि तपाई NICASIA बैंक मोबाइल बैंकिङ सेवा प्रयोगकर्ता हुनुहुन्छ भने तपाईलाई जानकारी भएको होला कि अहिले NTC र NCELL नेटवर्कहरुमा निशुल्क मोबाइल बैंकिङ चलाउन सकिन्छ। तर सोही एप चलाउने क्रममा ब्याकग्राउन्डमा पनि थुप्रै एपहरु चलिरहेको हुन्छ जसले गर्दा मोबाइलको डाटा धेरै नै खर्च गरेको हुन्छ र यसो हुँदा हाम्रो मोबाइलको ब्यालेन्स पनि काटिएको हुन्छ। त्यसैले साथीहरू, आज म यस भिडियो मार्फत तपाईहरुले कसरी ब्याकग्राउन्डमा चलिरहेको एपहरुलाई रेस्ट्रिक्ट अथवा बन्द गरेर चलाउन सकिन्छ भन्ने विषयमा विस्तृत जानकारी दिनेछु ताकि हाम्रो मोबाइलको ब्यालेन्स अनावश्यक डाटाले खर्च गर्न नसकोस्। त्यसैले साथीहरू, यसका स्टेप्सहरुले अन्तिमसम्म हेर्नु होला। यसको लागि हामी मोबाइलको स्क्रिनमा आइसकेका छौं। सबभन्दा पहिले स्टेप अन्तर्गत मोबाइल डाटा आइकनमा केही बेरसम्म थिचिराखौं। त्यसपछि यस्तो इन्टरफेस आउनेछ। अब डाटा सेभरमा क्लिक गरौँ। त्यसपछि टर्न अन नाउमा क्लिक गरौँ। अब एलाउ टु युज डाटा व्हाइल डाटा सेभर इज अनमा क्लिक गरौँ र यहाँ कुनै एपहरु अन भएको देखिन्छ भने त्यस एपलाई म्यानुअली क्लिक गरेर अफ गर्न सकिन्छ। दोस्रो स्टेप अन्तर्गत मोबाइलको स्क्रिनमा देखाए अनुसार अल्ट्रा डाटा सेभिङ आइकनलाई खोजौं र त्यस आइकनमा केही बेरसम्म थिचिराखौँ। त्यसपछि यस्तो इन्टरफेस आउनेछ। अब यहाँ थिच्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस देखिनेछ। अब इनेबलमा क्लिक गरेर अल्ट्रा डाटा सेभिङ मोडलाई पनि अन गर्नुहोस्। र अन्तिम स्टेप अन्तर्गत सेटिङ आइकनमा क्लिक गरौँ। त्यसपछि एप्स आइकनमा क्लिक गरौँ। यहाँ हामीले मोबाइलमा चलाइरहेको ड्युल एप्सहरु छन् भने त्यसलाई मोबाइलको स्क्रिनमा देखाए अनुसार एलाउ ब्याकग्राउन्ड डाटा युजलाई म्यानुअली टर्न अफ गरौँ। स्क्रिनमा देखाए बमोजिम यी तीनवटा मेथडहरुलाई प्रयोग गरेर NICASIA मोबाइल बैंकिङ एपलाई क्यूआर पेमेन्ट वा अन्य कुनै पनि फिचर्सहरु चलाउने हो भने ब्याकग्राउन्ड एप्सको खर्चलाई रोक्न सकिन्छ। हस्त साथीहरु, यस भिडियोले अन्त्यसम्म हेर्नु भएकोमा धन्यवाद छ। यो भिडियो तपाईलाई यदि युजफुल लागेको छ भने एक लाइक र शेयर गर्नु होला। साथै मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेललाई अलमा पनि दबाउनु होला। यस विषयमा कुनै प्रश्न भए कमेन्ट बक्समा अवश्य लेख्नु होला। फेरि पनि यस्तै किसिमका जानकारीमूलक भिडियो तपाईहरुमा आज चाँडै नै ल्याउने छु। आजलाई बिदा हुन्छु। हस्त धन्यवाद।